आउँदो शनिबार हुन गइरहेको निम्न माध्यमिक तहको प्रथम पत्रमा आउनसँगै सबै प्रश्न उत्तरहरू यस भिडियोमा समावेश छन्। यसमा हामीले करिब 5वटा सेटको बारेमा चर्चा गर्नेछौँ। सो एक प्रश्न नछुटाई अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। पहिलो प्रश्न, शिक्षक तथा निजामती कर्मचारीलाई तलब वृद्धि गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको चाहिँ सही उत्तर हो मोहन शमशेर। प्रश्न यदि शिक्षा सम्बन्धी आएको छ भने उत्तरमा शमशेर हुनुपर्छ है, चाहे मोहन शमशेर, वीर शमशेर, पद्म शमशेर। जस्तै शिक्षाको पिता देव शमशेर, विद्यालयको पिता पद्म शमशेर, महिला शिक्षाको सुरुवात कसले गरेका थिए त? वीर शमशेर है। सो यो ट्रिकले एक्जाममा गर्नुहोला। दोस्रो प्रश्न, नेपालमा हाल राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? यसको चाहिँ सही उत्तर हो असोज 1 गते विज्ञान दिवस, असोज 2 गते शिक्षा दिवस है। तेस्रो प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार आधारभूत 1 देखि 8 खोदभर्ना दर कति रहेको छ? कुन अनुसार त? 2081-80 अनुसार है। ल यसको चाहिँ सही उत्तर हो 95.1%। यो प्रश्न आउन सक्छ। त्यसैगरी थप जानकारी, कक्षा 1 मा खोदभर्ना दर खोद प्रवेश दर कति रहेको छ त? 95.7। प्राथमिक तहमा 95.6। यहाँबाट एउटा प्रश्न फिक्स हो है। यसमा सबै डाटा याद गर्नु पर्दैन है। हामी चाहिँ जुन परीक्षा दिन गइरहेको छौँ, जुन तहको, त्यसको मात्र याद गरे पुग्छ। जस्तै निमावि भनेको 8 सम्म, यहाँ 1 देखि 8 सम्म कति रहेको छ त? 95.1% है। ल अनि एउटा हजुरहरूको लागि थप जानकारी रहेको छ। हामीले चाहिँ विगत जस्तै यस साल पनि महत्त्वपूर्ण पिडिएफ नोट बनाएको छौँ, जसबाट पुरै प्रश्न आउँछन् है। त्यसमा आइक्यू, जीके, आइसिटी सबै प्रश्नहरू समावेश छन्। त्यो चाहिँ पढ्नु र 10 किताब पढ्नु भनेको एउटै हो है। सो धेरै साथीहरू त लिइसक्नुभयो। यदि हजुरमध्ये कोही छुट्नु भएको छ भने अहिले समय कम छ, आजै लिई तुरन्तै चाहिँ तयारी गर्नुहोस् अनि पास हुनुहोस् है। त्यो लिएपछि फिक्स हो 35 र 40 भन्दा माथि नै मिलाउनुहुन्छ एक्जाममा। सो लेट नगरी तुरन्तै लिनुहोस् है। मूल्यको कुरा गर्दा 200 मात्र हो। 200 मा हजुरको भविष्य बन्न सक्छ है साथीहरू। केही साथीहरूलाई यस्तो पनि लाग्न सक्छ के त्यो 200 को लिने, त्योभन्दा राम्रो त किताब नै छ। तपाईँ यस्तो सोच्नुहुन्छ, तर तपाईँको कम्प्युटरले लिएर पास भइहाल्छ है। र धेरै साथीहरू लिइसक्नु भएको छ। सो अहिले समय कम छ, तुरन्तै लिई नाम निकाल्नुहोस् है। ल सफलताको शुभकामना। अब जङ्गरको प्रश्नतर्फ। चौथो प्रश्न, 2078 जनगणना अनुसार नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? सही उत्तर 44.8 छ। बढी बोल्ने 5 भाषा एनएमबी-टीटी है। ट्रिक के हो त? एनएमबी-टीटी। एन भनेको नेपाली, एम भनेको मैथिली, बी भनेको भोजपुरी, फेरि टी भनेको थारू, अन्तिममा तमाङ है। कम बोल्ने वनकारिया हुन्। त्यसै गरी कम जनसङ्ख्या भएको जाति नुराङ, 23 जना मात्र। ल पाँचौँ प्रश्न, 16 योजनाको अन्त्यसम्म नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? 16 योजना है, दीर्घकालीन भनेको छैन, 16 मात्र भनेको छ। यसको चाहिँ सही उत्तर हो 12% मा झार्ने लक्ष्य रहेको छ है। त्यसै गरी आर्थिक वर्ष 2100 को बहुगामी गरिबी लक्ष्य कति रहेको छ त? 3% मा झार्ने। हालको अवस्था कति छ गरिबीको त? 20.3%। छैटौँ प्रश्न, नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन्? सबभन्दा बढी रन बनाउने नेपाली खेलाडी। यसको चाहिँ सही उत्तर अप्सन सी रोहित पौडेल। त्यसैगरी सातौँ प्रश्न, कृषि गणना 2078 अनुसार नेपालमा सबभन्दा धेरै धान खेती हुने जिल्ला कुन हो? उत्पादन हुने झापा, तर खेतीयोग्य जमिन हुने जिल्ला चाहिँ मोरङ हो है। ल धान खेती सबभन्दा बढी गर्ने प्रदेश मधेस र जिल्ला मोरङ रहेको छ। गहुँ खेती सबभन्दा बढी गर्ने प्रदेश मधेस र जिल्ला रूपन्देही रहेको छ। मकै खेती सबभन्दा बढी गर्ने प्रदेश कोशी र जिल्ला झापा रहेको छ। तरकारी खेती सबभन्दा बढी गर्ने प्रदेश बागमती र जिल्ला चितवन रहेको छ। आलु खेती सबभन्दा बढी गर्ने प्रदेश कोशी र जिल्ला काभ्रे भएको पाइएको छ है। यहाँबाट एउटा प्रश्न आउन सक्छ। त्यसैगरी आठौँ प्रश्न, वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन मुलुकमा भएको थियो? यसको चाहिँ सही उत्तर अप्सन बी स्विडेनमा है। वातावरणीय मुद्दाहरूमा पहिलो प्रमुख अन्तर्राष्ट्रिय सम्मेलन स्टकहोम हो। यो सम्मेलन 1972 जुन 5 देखि 16 सम्म स्विडेनमा भएको थियो। यो चाहिँ प्रश्न एकदम महत्त्वपूर्ण छ। मिसन 2082 को लागि टिचिङ लाइसेन्स मावि र निमाविको क्लास चलिरहेको छ है, 1 हप्तादेखि नै। सो यदि यही वर्ष नाम निकाल्न चाहनुहुन्छ भने दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गरी भर्ना गराउन सक्नुहुन्छ। क्लास चाहिँ मावि र निमावि दुवैको चलिरहेको छ र पास हुने सम्भावना अधिकतम हुन्छ है हामीसँग जोइन भएर पढ्दा। 3 जना सरले पढाउनुहुन्छ है साथीहरू। फी चाहिँ 2000 हो। 2000 भनेको महिनाको होइन है, फुल कोर्सको। एक्जामसम्म पढ्दा 2000 मात्र लाग्छ। हप्तामा अनलाइन टेस्ट हुन्छ है, त्यो चाहिँ निःशुल्क हुन्छ। त्यो टेस्ट सबैले दिन पाउनुहुन्न, जसको भर्ना भएको हुन्छ त्यो मात्र साथी दिन पाउनुहुन्छ है। हरेक हप्ता चाहिँ यस्तो हुन्छ एक्जामसम्म। धेरै साथीहरू त भर्ना गराई अध्ययन गरिराख्नु भएको छ। यदि हजुरको पनि सोच छ जसरी भए पनि लाइसेन्स निकाल्ने भने हजुरहरूलाई मोस्ट वेलकम छ है। आजै भर्ना गराई अध्ययन गर्नुहोस् आजैबाट। ल बजाउँ आफ्नो टपिकमा।
पढ्न चाहने साथीले यहाँ दिएको 98 10 22 21 41 व्हाट्सएप नम्बरमा तुरन्तै कल मेसेज गरी भन्न गराउन सक्नुहुन्छ है साथीहरू। ल 9 प्रश्न, बिमस्टेकको सदस्य नभएको सार्क राष्ट्र कुन कुन हुन्? सही उत्तर अफगानिस्तान, पाकिस्तान र मालदिप्स। मैले क्लासमा याद गर्ने ट्रिक के बताएको थिएँ त? एपीएम। ए भनेको अफगानिस्तान, पी भनेको पाकिस्तान र मालदिप्स है। ल 10औं प्रश्न, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? सही उत्तर 1127 किलोमिटर। 11औं प्रश्न, नेपालको इतिहासमा मध्यकाल कति वर्ष चलेको थियो? 936 देखि 1825 सम्मको अवधिलाई मध्यकाल भनिन्छ है। अब घटाएर पत्ता लगाउन सक्नुहुन्छ। त्यसैगरी 936 पूर्व प्राथमिक काल थियो है र 1825 देखि अहिलेसम्मको आधुनिक काल हो। 12औं प्रश्न, गोरी आमा र कालो बुबा बीच प्रजनन हुँदा पहिलो वंशको सन्तान गोरो जन्मिन्छ। माथिको कथन कुन विकल्पसँग सम्बन्धित छ त? सही उत्तर प्रबल गुण। ल 13औं प्रश्न, पेन्दिया पर्व कुन जातिमा प्रचलित रहेको छ? यसको सही उत्तर हो थारू। 14औं प्रश्न, सौर्यमण्डलको उत्पत्ति कहिले भएको अनुमान गरिएको छ? सही उत्तर 4.5 अर्ब वर्ष पहिला। कसले पत्ता लगाएको थियो त? निकोलस कोपर्निकसले है। 15औं प्रश्न, अन्तरिक्षमा कुन महादेशको आकाशमा ओजोन तहमा पाल परेको तथ्य पत्ता लगाएको थियो त? सही उत्तर अन्टार्कटिका। अहिलेसम्म हामीहरू जीके को बारेमा अध्ययन गर्यौं। अब चाहिँ शिक्षा ऐन र आईसीटी बारे है। पहिलो प्रश्न, शिक्षा ऐन 2028 को 8औं संशोधनले सामाजिक, आर्थिक र वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा लिने शिक्षालाई के भनी परिभाषित गरेको छ त? सही उत्तर अप्सन सी समावेशी शिक्षा। दोस्रो प्रश्न, शिक्षा नियमावली 2059 अनुसार मान्यता तथा समकक्षता निर्धारक समितिमा कतिजना सदस्य रहन्छन्? यसको सही उत्तर हो 5 जना। तेस्रो प्रश्न, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर हो सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। पहिलोको उत्तर समावेशी शिक्षा, दोस्रोको 5 जना, तेस्रोको सचिव शिक्षा तथा प्रविधि मन्त्रालय। चौथो प्रश्न, नेपालको संविधानको धारा 35 केसँग सम्बन्धित छ? स्वास्थ्य सम्बन्धी हक। हजुरलाई पुरै संविधान पढ्नु पर्दैन है, मात्र मौलिक हक मात्र पढ्नुस् है। धारा 16 देखि 46 सम्म 31 वटा छन्, ती सबै कन्ट गरिहाल्नुस्, त्योभन्दा बढीबाट प्रश्न आउँदैन। पाँचौं प्रश्न, नेपालको संविधानको धारा 31 मा व्यवस्था भए अनुसार कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? दलित र आर्थिक रूपले विपन्न है, सबैलाई होइन, यी दुई किसिमका मात्रलाई। छैटौं प्रश्न, कक्षा कोठामा तलको मध्ये कुन प्रक्रियाले सञ्चारको माध्यमको रूपमा कार्य गर्दैन? सही उत्तर भौतिक एवं मनोवैज्ञानिक अवरोध। सातौं प्रश्न, शैक्षणिक प्रविधिलाई शिक्षणमा तलको मध्ये कुन रूपमा प्रयोग गरिँदैन त? साधकको रूपमा। आठौं प्रश्न, टिचर टिच स्टुडेन्ट भिया भर्चुअल एक्सपिरियन्स सफ्टवेयर कुन सफ्टवेयर त? सिमुलेसन है। ल 9औं प्रश्न, कम्प्युटरले काम गर्ने सिद्धान्तलाई के भनिन्छ? सही उत्तर आइपिओ सिद्धान्त, इनपुट प्रोसेस आउटपुट। ल 10औं प्रश्न, तलको मध्ये गलत कुन हो? गलत चाहिँ बी हो है। ओएफसी को पूरा रूप अप्सन अफ फाइबर केबल हो, यो चाहिँ बी ठिक छ। 11औं प्रश्न, सृजनात्मक उमेर भन्नाले कुन उमेरलाई जना आउँछ? सही उत्तर उत्तर बाल्य अवस्था। त्यसैगरी 12औं प्रश्न, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो विचार कसको हो त? जेबी वाटसनको हो है। 13औं प्रश्न, सिकाइ भनेको सांस्कृतिक रूपमा सङ्गठित संज्ञानात्मक संरचनाको विकास गरी अघि बढ्ने आवश्यक र सर्वव्यापक प्रक्रिया हो, कसैले भनेका छन् त? भनाइ मेन हो है, भनाइ चाहिँ याद गर्नुपर्छ। सही उत्तर हो भिगोस्की। 14औं प्रश्न, सिकाइको अपवादमा तलको मध्ये कुन पर्दैन? सही उत्तर अभ्यास। अपवाद भनेको बिना प्रयास, बिना तालिम, बिना अनुभवको सिकाइ हुने, आँखा झम्काउनु, बोल्न जान्नु, यी सब चाहिँ अपवाद हुन् है। ल 15औं प्रश्न, प्याभलोभको कन्डिसनिङ सिआर केलाई जनाउँछ? सही उत्तर अस्वाभाविक प्रतिक्रिया। 16औं प्रश्न, स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो त? अप्सन सी ठिक छ है, क्रियापरक सम्बन्धन प्रत्यावर्तन। कसले गरेको थिए? स्किनरले। कुन जनावर त? परिवार र मुसामाथि है। ल बजावरको प्रश्नतर्फ केही कन्फ्युजन भए कमेन्ट गर्न सक्नुहुन्छ है। 17औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य आवश्यकता तलको मध्ये कुन होइन भनेको छ? सही उत्तर अप्सन सी विद्यालयको संस्थागत क्षमता विकास गर्नु, यो चाहिँ होइन है, बाँकी ए बी डी हुन्। 18औं प्रश्न, विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसफलतालाई समेत ध्यानमा राखी राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचा भित्र रही कस्तो नीति अवलम्बन गरिनेछ त? सही उत्तर अप्सन बी बहुपाठ्य पुस्तकको विकास, निर्माण र प्रयोग। 19औं प्रश्न, तलको मध्ये कुन योजना विषय शिक्षकले निर्माण गर्दैन? सही उत्तर विद्यालय सुधार योजना। जसको पछाडि योजना लागेको छ त्यो सब चाहिँ शिक्षकले बनाउँछ। के भने त? जसको पछाडि सबैमा योजना लागेको छ भने त्यो सब चाहिँ शिक्षकले बनाउँछ। कुन बाहेक त? विद्यालय सुधार योजना बाहेक। हेर्नु त अप्सन एमा पनि लास्टमा योजना
सीमा पनि योजना, डीमा पनि योजना, के बाहेक त विद्यालय सुधार योजना बाहेक। किनभने विद्यालयमा प्रधानाध्यापक ठुलो हो शिक्षकभन्दा, सो यो चाहिँ काम कसले गर्छ त? प्रहरीले है, विद्यालय सुधार योजना बनाउने काम। ल 20औं प्रश्न, दैनिक पाठ्य योजना तयार गर्दा सबभन्दा पहिले कुन कार्य गरिन्छ? सही उत्तर उद्देश्य छनौट। हरेक प्रश्नमा यही हुन्छ है, विशिष्ट उद्देश्यको छनौट। अन्तिममा मूल्याङ्कन निष्कर्ष, सुरुमा उद्देश्य र आवश्यकताको पहिचान। त्यसैले 21औं प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कन केसँग सम्बन्धित छ? सही उत्तर निर्माणात्मक मूल्याङ्कन। 22औं प्रश्न, धारणा वा परिकल्पनाको आधारमा अदृश्य वस्तुलाई प्रत्यक्ष वस्तुसँग सहसम्बन्ध कायम गरी निकालिने वैधतालाई के भनिन्छ? सही उत्तर रचनात्मक वैधता। 23औं प्रश्न, कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलको मध्ये कुन पक्षमा सबभन्दा बढी ध्यान दिन आवश्यक मानिन्छ त? सही उत्तर सिकारुको मनोवैज्ञानिक पक्ष। यी सब काम चाहिँ सिकारुकै लागि गरिन्छ है, सो सही उत्तर सिकारुको मनोवैज्ञानिक पक्ष। 24औं प्रश्न, शिक्षक तालिममा विशेषता कुन पर्दैन? सही उत्तर अप्सन डी स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य हुन्छ है। ल 25औं प्रश्न, शिक्षक पेशागत विकास कार्यक्रमको औचित्यतामा नपर्ने कुन हो? यसको चाहिँ सही उत्तर अप्सन सी योग्य र सक्षम शिक्षक प्रवेशलाई सुनिश्चित गर्नु। यसमा चाहिँ कुन राइट छ त्यो होइन है, कुन सबभन्दा राइट छ त्यो अप्सनमा टिक लगाउनुपर्छ। शिक्षक सेवायुक्ति र लगभग सबै अप्सन ठिक नै हुन्छन्, तर त्यसमा एउटा मात्र हुन्छ जुन सबभन्दा ठिक हुन्छ, त्यही पत्ता लगाउनु पर्ने हुन्छ है। तपाईहरू पनि अनुभव गर्नुभएको होला, के लाग्छ भने अप्सन पुरै ठिक छन्, तर त्यस्तो हुँदैन, एउटा मात्र हो जुन सबभन्दा ठिक हुन्छ, ठिक होइन सबभन्दा ठिक हुन्छ है। यो तरिकाले चाहिँ उत्तर पत्ता लगाउने है। नामको लागि मात्र तयारी नगर्नुहोस् है साथीहरू, चाहिने मेटेरियल्स सङ्कलन गरी अध्ययन गर्नुहोस्, बल्ल नाम निस्किन्छ, नत्र उमेर मात्र कर्छ है। आज 25 छ, भोलि 26 भइहाल्छ, 27 भइहाल्छ, 28 यस्तै 35 कटिहाल्छ, लाभ केही हुँदैन। अरूले स्मार्ट वर्क गरी नाम निकालिहाल्छन् है। सो अहिले समय छ, चाहिने कुरा अध्ययन गर्नुहोस्, बल्ल पास हुनुहुन्छ है, नत्र किताब त पुरै दुनियाँ पढिरहेको छ। त्यही भएर मैले हरेक वर्ष चाहिँ महत्त्वपूर्ण पिडिएफ बनाइदिन्छु। विगतमा पनि धेरै साथीहरू लिएर नाम निकाल्नु भएको छ, यो साल पनि धेरै साथीहरू लिइसक्नु भएको छ है। यदि हजुरमध्ये कोही इच्छुक हुनुहुन्छ भने मात्र दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गरी लिन सक्नुहुन्छ, र इच्छा छैन भने यहाँ दिएको प्रश्न उत्तर कन्ट गर्नुहोस्, केही हुन्न है, त्यो चाहिँ इच्छा भएको लागि मात्र हो। 26औं प्रश्न, दरबार स्कुलको स्थापना कहिले भएको थियो? यसको चाहिँ सही उत्तर अप्सन डी 1910 असोज 27। 1910 असोज 27 है। ल 27औं प्रश्न, नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? सही उत्तर आधार शिक्षा नाम दिएको छ है। 28औं प्रश्न, बाल अधिकार र महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो? सही उत्तर 1990 सेप्टेम्बर 14 को। 29औं प्रश्न, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनामा कतिवटा सूचकहरू राखिएका थिए? 18 वटा। 30औं प्रश्न, राष्ट्रिय परीक्षा बोर्ड स्थापना 2073 असार 15। आइक्यू सम्बन्धी है, इक्जाममा 5 वटा आइक्यू पनि आउँछन्, आइक्यू यही आउँछन्, बढी याद आउँदैनन् है। शब्दहरूको अक्षरहरू पुनः क्रमबद्ध गर्नुहोस् र फरक शब्द पत्ता लगाउनुहोस्। FLOW, ILNO, ERTLG। FLOW भनेको उल्फ हो, WCO भनेको काउ हो, लायन हो, टाइगर हो। यहाँ चाहिँ फरक भनेको कुन हो त? काउ मात्र हो है, के त काउ मात्र हो। यसले चाहिँ मासु खाँदैन, अरूले मासु खान्छन् है, यो मांसाहारी होइन शाकाहारी हो, सो यो फरक हो। दोस्रो प्रश्न, एउटा जारमा कालो र नीलो कलमहरूको अनुपात 2:5 छ। यदि जारमा जम्मा 21 वटा कलम छन् भने नीलो कलमहरूको कति छन्? सही उत्तर 15 है। यहाँ समाधान देखाइएको छ, 2x + 5x = 21 = 7। 21 भागा 7 भनेको 7 त्रिक 21, 3 5 15 है। तेस्रो प्रश्न, प्रश्न चिन्हको ठाउँमा आउने सङ्ख्या पत्ता लगाउनुहोस्। 3 2 4, 24 कसरी आएको त? 3 2 6, 6 4 24, सोही अनुसार गर्ने हो है। ल चौथो प्रश्न, एउटा निश्चित कोड भाषा MARKS-लाई NASALT भनेर लेखिएको छ र पोर्टलाई QoSC भनेर लेखिएको छ भने त्यस भाषामा फिङ्गरलाई के लेखिन्छ? M बाट N कसरी भएको त्यो पहिला पत्ता लगाउने। ABCDEFGHIJKLM N एउटा बढेको छ है, सो F पछि के आउँछ? ABCDEFG आउँछ। अब जी त हरेक अप्सनमा छ, फेरि R पछि के आउँछ त? S आउँछ है, यस पनि सबैमा छ। यसको चाहिँ सही उत्तर अप्सन बी GJOHFS। यस्तै बढ्दै गएको छ है साथीहरू, त्यही ट्रिक हो। अब चाहिँ अर्को सेट है। ल पहिलो प्रश्न, शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत के पर्छ? जीवनको लागि तयारी। दोस्रो प्रश्न, विद्यालय शिक्षा क्षेत्र योजना अवधि कुन हो? 2100 देखि 2030 है, 2021-2030, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। तेस्रो प्रश्न, मनोविज्ञानको अध्ययनको मुख्य क्षेत्र कुन हो?
सही उत्तर म भनेको मनोविज्ञान, म भनेको मनोक्रियात्मक, मनोक्रियात्मक है। र चौथो प्रश्न, विकासका निर्धारकहरूमध्ये तलको कुन सम्बन्धित छैन? निर्धारक भनेकोले आकारमा परिवर्तन त पर्यो, व्यवहारमा परिवर्तन पर्यो, अनुपातमा परिवर्तन त पर्यो, तर घ चाहिँ परेन है। सही उत्तर अप्सन घ। पाँचौँ प्रश्न, वस्तु र नाम बीच सम्बन्धको स्थापना गर्ने कार्यलाई के भनिन्छ त? शाब्दिक सहचार या सिकाइ। ल छैटौँ प्रश्न, सिकारुको चिन्तनलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? सही उत्तर अन्तर्दृष्टि सिकाइ, जसलाई केन्द्रीय मध्यस्थता, प्रत्यक्षीकरण कसको त? कोहल वर्गको है। सातौँ प्रश्न, सिकाइ विशेषता देखाएको मध्ये कुन पर्दैन? अप्सन ग पर्दैन है। सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो, एकदम बेठिक है। ल आठौँ प्रश्न, त्यो आन्तरिक शक्ति जसले सिकारुको क्रियाकलापलाई सिकाइतर्फ निर्दिष्ट गर्छ त्यसलाई के भनिन्छ त? उत्प्रेरणा है, यो चाहिँ आन्तरिक शक्ति हो। नौँ प्रश्न, शिक्षाका उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीको सम्पूर्ण क्रियाकलापलाई पाठ्यक्रम भनिन्छ, यो भनाइ कसको त? सही उत्तर टाइलर, यिनी चाहिँ पिता पनि हुन् है। शब्द प्रयोग गर्ने बबिट हुन् भने पिता चाहिँ टाइलर हुन्। ल दसौँ प्रश्न, नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधार देखाएको मध्ये कुन हो? सही उत्तर अप्सन ख, संवेगात्मक तथा मनोवैज्ञानिक आधार। 11औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? सही उत्तर अप्सन ख, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। 12औं प्रश्न, कुन विधिद्वारा एक पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? सिम्पल छ, प्रवचन हो। 13औं प्रश्न, एकाइ योजनाका प्रमुख अङ्गहरूको उपयुक्त क्रम देखाएको मध्ये कुन हो? सही उत्तर विषयवस्तु, उद्देश्य, शिक्षण प्रविधि तथा मूल्याङ्कन प्रविधि। अन्तिममा जहिले पनि मूल्याङ्कन हुन्छ है। यदि मूल्याङ्कन छैन भने बुझ्नुहोस् त्यो अप्सन बेठिक छ, अन्तिममा मूल्याङ्कन हुनैपर्छ। ल 14औं प्रश्न, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलको मध्ये कुन हो? निरन्तर सुधार गर्नु है साथीहरू, अनि निर्णयात्मकको स्तर निर्धारण गर्नु। यति मात्र जाने पुगिहाल्छ है। यहीँबाट सबै प्रश्नको हल गर्न सक्नुहुन्छ 2वटा पोइन्टबाट। 15औं प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम परीक्षण गरिएको जिल्ला देखाएको मध्ये कुन हो? यसको चाहिँ सही उत्तर हो कञ्चनपुर। 16औं प्रश्न, विपदबाट सुरक्षित संरचना तयार गर्ने कार्य कुन पक्ष अन्तर्गत पर्छ? सही उत्तर उत्थानशीलता। त्यसैगरी 17औं प्रश्न, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता वृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गत डट कार्यले सहयोग गर्छ, समूह निर्माणले। 18औं प्रश्न, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? सही उत्तर सिपको विकास। तालिम आउने बित्तिकै अप्सनमा सिप हेर्ने, के हेर्ने त? सिप हेर्ने है साथीहरू, के भने? सिप हेर्ने। ल अब चाहिँ स्याहार पनि बिर्सन सक्नुहुन्न है, त्यही भएर मैले 3-4 पटक भनिदिएको। 19औं प्रश्न, शिक्षकको पेशागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको पहिलो खण्ड आम्ने सामने अनलाइन तथा मिश्रित पद्धतिमा आधारित कार्यशालाका लागि मूल्याङ्कनमा कति अङ्क बाद दिने व्यवस्था छ? 50 अङ्क। यो कति दिनको हुन्छ त? 15-15 गरी 30 दिनको है। ल 20औं प्रश्न, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? सही उत्तर विज्ञ मार्फत गर्ने। यो चाहिँ पुरै गलत छ है, विज्ञ मार्फत गरिने साधारणले गर्छ। ल 21औं प्रश्न, नेपालको 66औं साक्षर जिल्ला कुन हो? सही उत्तर हुम्ला। आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ? यसको उत्तर आफै लेख्न सक्नुहुन्छ है, यो हजुरहरूको लागि क्लास वर्क हो, हेरौँ कसको मिलिरहेको छ। 23औं प्रश्न, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समिति गठनको लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले भेला बोलाउनु पर्ने व्यवस्था छ? 30 दिन। ल 24औं प्रश्न, शिक्षक सेवायोगले स्थायी नियुक्ति र बढुवाको लागि रिक्त पदको विवरण कोसँग लिने गर्छ त? स्रोत कुनमा छ? एमा छैन, बीमा छैन, सीमा छ है। स्रोत त्यति मात्र कन्ट गर्ने, स्रोतबाट लिने गर्छ। 25औं प्रश्न, स्थानीय सरकार सञ्चालन नियमअनुसार गाउँमा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएको मध्ये कुन हो? शिक्षकको दरबन्दी मिलान। ल 26औं प्रश्न, सूर्य केन्द्रमा छ र पृथ्वी लगायतका ग्रहहरू सूर्य परिक्रमा गर्छन् भन्दा जिउँदो जलाइएका वैज्ञानिक जियाडिनो ब्रुनो इटालीको हुन् है यिनी। ल 27औं प्रश्न, देखाएका उल्लेखित कुन जातिलाई कोकेसियन भनेर चिनिन्छ? गोरव जाति। ल 28औं प्रश्न, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबभन्दा ठुलो राष्ट्र ब्राजिल, सानो ट्रिनिडाड एन्ड टोबागो है। ल 29औं प्रश्न, लार्के भन्ज्याङ गोर्खामा पर्छ भने टिप्ताल भन्ज्याङ कहाँ पर्छ त? ताप्लेजुङमा पर्छ है। 31औं प्रश्न, अङ्ग्रेजले विक्रम सम्वत 1824मा कसको नेतृत्वमा 2400 सैनिकलाई काठमाडौँ कान्तिपुर राज्यका लागि पठाइएको थियो? यसको चाहिँ सही उत्तर अप्सन ख, क्याप्टेन किनलक। ल 32औं प्रश्न, धर्म हराए काशी जानु न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाको पालामा चलेको थियो?
सही उत्तर रामसा। 33वां प्रश्न, भिजन 2020 केसँग सम्बन्धित यौन तथा प्रजनन स्वास्थ्य अधिकार। 34वां प्रश्न, नेपालका प्रमुख राजमार्गको सम्बन्धमा कुन जोडा सही होइन। काठमाडौँदेखि धुन्से पुष्पलाल राजमार्ग मिलेको छैन यो। ल 35वां प्रश्न, जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको प्रभावबारे जानकारी गराउन पर्वतीय पैरवी सम्मेलन कुन जिल्लामा भएको थियो त? मुस्ताङमा ए। 36वां प्रश्न, दिगो विकास गोल सन् 2016देखि 30 को लक्ष्य कुन सिद्धान्तमा आधारित छ त? द फ्युचर वी वान्ट। युएनको 79औं महासभा सन् 2024 को अध्यक्षता कुन देशले गर्ने भएको छ त? क्यामरुनले है। ल 38वां प्रश्न, बिमस्टेकको स्थापना मुख्यतः तलको मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको त? आर्थिक र प्रविधि। 39वां प्रश्न, आइसिसी अन्तर्राष्ट्रिय म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी कुन देशको हुन्? महबुब आलम नेपालको। 40वां प्रश्न, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणाली पुनर्स्थापना दशकको घोषणा कहिले गरिएको थियो? 2021देखि 2030। यो मिति एकदम महत्त्वपूर्ण छ है। ल यो थियो आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। बाँकी प्रश्नको बारेमा पार्ट 2 मा मजाले अध्ययन गर्छौँ है। भिडियो लामो भएमा धेरै साथीहरू चाहिँ बोर फिलिङ गर्न थाल्नुहुन्छ। सो भिडियो आजको लागि यति है। र अनलाइन क्लास चलिरहेको छ है निमावि र माविको टिचिङ लाइसेन्सको। अनि निमाविको प्रथम पत्रको लागि नोट पनि छ। दुवै काम चाहिँ एकै नम्बरबाट भइरहेको छ है। 98 10 22 21 41। इच्छुकले सम्पर्क गर्न सक्नुहुन्छ है साथी।